विषय उजाड स्थान र दाऊद आजको खण्ड भजन संग्रह 13 अध्याय गएको हप्ता जस्तै यो हप्ता पनि उजाड स्थान बारे सुनाउँछु बाइबलमा उजाड स्थानमा जिएको धेरै जसो मानिसहरूलाई उजाड स्थानको जीवन धेरै गाह्रो लाग्यो तर आजको वचनमा आउने नायकले त्यसरी विचार गरेको थिएन होला आज दाऊदको कथा सुनाउँछु दाऊदले उजाड स्थानको जीवन आरामदायी हो भनेर विचार गर्यो होला ऊ उजाड स्थानमा भेडा चराउने केटो थियो दाऊदले भेडालाई घाँस र पानी खुवाउनको निम्ति उजाड स्थानको ठाउँ ठाउँमा घुम्थ्यो कहिलेकाहीँ जंगली जनावरले भेट्ने जोखिमको समयमा भेडाहरूको सुरक्षा गर्नको निम्ति जंगली जनावरसँग झगडा गर्थ्यो त्यसकारणले साउल राजालाई आफूले विशाल गोलियतसँग झगडा गर्न सक्छु भनेर यसरी भन्यो मैले भेडाहरू चराउँदा सिंह अथवा भालुले पाठाहरू टोकेर लग्दा म नडराइकन पछि पछि गएर पाठाहरूलाई बचाउँथे गोलियतसँग झगडामा जितेको दाऊद इजरायलको नायक भयो यद्यपि साउल राजाले दाऊदलाई घृणा गरेकोले दाऊदले इजरायल छोड्नु पर्यो त्यसैले दाऊद उजाड स्थानमा भाग्यो दाऊदले उजाड स्थानको अवस्थाबारे राम्रोसँग जानेकोले साउल राजाबाट उम्केर जान सजिलो थियो अनि उजाड स्थानको भौगोलिक प्रयोग गरेर दाऊदले साउल राजालाई समात्न सक्ने मौका दुईपटक नै थियो अवश्य त्यो समय समयमा साउल राजालाई नोक्सानी नदिएर छोडिदियो त्यो जत्तिकै दाऊदलाई उजाड स्थान गाह्रो ठाउँ थिएन होला यद्यपि भजन संग्रह 23 अध्याय पढ्दा परमेश्वर मेरो गोठालो हुनुभएकोले मलाई अभाव छैन भनेर स्वीकार गर्ने दाऊदले म मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्यो भनेर भन्नुभयो यो कुराको अर्थ दाऊदलाई पनि मृत्यु जस्तै गाह्रो समय थियो भन्ने कुरा हो दाऊदले उजाड स्थानमा जिए पनि 400 जना भन्दा बढी धेरै मानिसहरूलाई खुवाउनु पर्थ्यो दाऊदले भाग्ने बेलामा गाह्रो अवस्थामा भएको मानिसहरू भेट्दा सहायता गरे पनि बरु उनीहरूले दाऊदलाई धोका दिए तर सबैभन्दा बढी धेरै गाह्रो भएको कुरा साउल राजा थियो भजन संग्रहमा दाऊदले दोहोर्याएर भन्ने शत्रु खराब मानिसहरू र आफूलाई नोक्सानी दिने मानिसहरू सबै उजाड स्थानमा भएको कामहरू थियो यसरी दाऊदलाई गाह्रो बनाएको उजाड स्थान ठाउँ होइन तर आफूसँग सँगै बस्ने मानिसहरू थिए यद्यपि दाऊदले भजन संग्रहमा तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरा परमेश्वर मेरो शरण स्थानको चट्टान हुनुभएको छ भनेर भन्नुभयो त्यसैले दाऊद डराएको छैन अनि दाऊदले बाल अवस्थादेखि भेडाहरू चराएकोले उजाड स्थानबारे राम्रोसँग जानेको छु भनेर विचार गरे यद्यपि साउल राजाबाट उम्केर भाग्दै फेरि उजाड स्थानमा प्रवेश गरेर परमेश्वरबारे सिक्नुभयो पहिला आफूले जानेको गढ र चट्टान होइन तर परमेश्वर मात्र साँचो सहायता गर्नुहुने व्यक्ति हुनुहुन्छ भन्ने कुरा महसुस गर्नुभयो बालबालिकाहरू हामीले जिउँदा भेट्ने मानिसहरूले पनि सजिलो काम एउटा पनि नभए पनि दाऊदको स्वीकार सम्झन म आशा गर्छु गाह्रो अवस्था भेट्दा परमेश्वरलाई सहायता मागेर परमेश्वरले मेरो शरण स्थानको ठाउँ हुनुहुन्छ भने हामीले पनि दाऊद जस्तै प्रभु मेरो गोठालो हुनुहुन्छ र मलाई अभाव छैन भनेर स्वीकार गर्न सक्छौँ Thank you.